नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, असोज तिन संविधान जारी भएको दिन, यो संविधानका विषयमा केहीका असहमति छन् र केहीका चाहिँ यो संविधान विश्वकै सर्वोत्कृष्ट संविधान हो भन्ने प्रकारका मतहरू पनि छन्। अहिले संसदमा रहेका दलहरूमध्ये अधिकांश दलहरू अहिलेको संविधान ठिक छ, यसमा केही सुधार आवश्यक चाहिँ छ भनेर भन्ने अवस्थामा छन् भने, त्यहाँभित्र रहेको एउटा दल विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी ऊ चाहिँ भनिरहेको छ कि यो संविधानले निकास दिँदै दिँदैन, यो संविधान नै खारेज गर्नुपर्छ, देशमा राजसंस्था पुनस्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, ऊ यस्तो भनिरहेको छ। अनि संसदभन्दा बाहिर रहेका केही दल समूह र शक्तिहरूको पनि यो संविधानका प्रति असन्तुष्टि देखिन्छ, जो सडकमा असोज तिनकै दिन व्यक्त भएका जो आवाजहरूलाई हेर्दा पनि, यता सरकारले भने असोज तिनलाई राष्ट्रिय दिवसका रूपमा मनाइरहेको छ र राष्ट्रिय दिवसका रूपमा मनाउनका लागि भनेर सरकारले घर घरमा कार्यालय कार्यालयमा बत्ती बाल्नका लागि आग्रह गरेको स्थिति छ। तर यी सबै कुरालाई हेर्दाखेरि के चाहिँ देखिन्छ भने, संविधानका प्रति सर्वस्वीकार्यता भने छैन। यो संविधानका प्रति सर्वस्वीकार्यता नभएको जो देखिन्छ सदनभित्र र सदन बाहिर, यस्तो स्थितिमा अब देशमा संविधानको सामान्य संशोधनले होइन, संविधान परिमार्जन सभा नै गर्नुपर्छ तब मात्रै देशले निकास पाउँछ भन्दै आइरहेको एउटा शक्ति देशभक्त लोकतान्त्रिक पार्टी नेपाल, जुन पार्टी सदन बाहिर छ, यसको आवाज केही मलिन सुनिन्छ तर विचारका हिसाबले चाहिँ यो के हो त भनेर धेरैले सोधिरहेको स्थिति छ। त्यसैले आजको यो संवादमा हामी देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबरासँग कुराकानी गर्दैछौँ। तपाईँहरूले भनिरहेको के हो असोज तिनका दिन नै यो विषयमा तपाईँहरूले खुलस्त जनतालाई प्रश्न पारिदिनुहोस् भनेर हामी उहाँसँग अब कुरा गर्दैछौँ। म मनमोहन शमशेर जबरालाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद रोहितजी। जय देश। आराम हुनुहुन्छ? यसै त ठिक छ। असोज तिनका दिन यहाँसँग कुरा गर्दैछु म। असोज तिन संविधान जारी भएको दिन एकदम, तर यो संविधानका प्रति केहीको असहमति छ, केहीको पुरा समर्थन छ, केहीको सुधार गर्नुपर्छ भन्ने कुरा छ होइन। तपाईँहरूले चाहिँ सुरुदेखि नै यस्तो तबरबाट देशले निकास पाउँदैन, संविधान परिमार्जन सभा भनेर भन्दै आइरहनु भएको थियो। आजको दिनमा तपाईँसँग मैले विशेष कुराकानी गर्न चाहेँ कि तपाईँहरूले भनिरहेको संविधान परिमार्जन सभा कस्तो हो र त्यो के हो। धन्यवाद। यो ज्यादै इम्पोर्टेन्ट कुरा हो। अहिले आजकै दिनमा अब कति वर्ष भइसक्यो संविधान आएको, 72 होइन, अब त्यो सर्वस्वीकार्य यो संविधान हुनै सकेन होइन। अब कतिले कालो दिन मनाउँछ, अब खाइपाएकाहरू यो पार्टीहरू जो चाहिँ संसदमा भएकाहरूले चाहिँ उनीहरूले चाहिँ नि अब यो ठिकै छ, संसारको उत्कृष्ट संविधान पनि भनेको पनि सुन्यो भयो। तर यहाँसम्म आइपुग्दाखेरि हामीले त्यो बेलादेखि नै यो संविधान जुन देशको समस्या छ, शान्ति र नेपाली जनताको त शान्ति र समृद्धिको चाहना होइन, जातीय क्षेत्रीय धार्मिक सांस्कृतिक अनेकौँ प्रकारका चाहिँ हाम्रो देशमा भएका समस्याहरूको समाधान गर्नुपर्ने छ होइन, वैदेशिक हस्तक्षेपबाट देशलाई उन्मुक्ति दिलाउनु छ होइन, देश चाहिँ नि एउटा दुर्घटना हुनबाट बचाउनु छ, भनेको मतलब अब हाम्रो देश त विविधताले भरेको देश, विभिन्न जात जाति विभिन्न धर्म विभिन्न क्षेत्र यस्तो छ नि त हामी होइन, तर हाम्रो सानो मुलुक बहुत सम्भावना भएको मुलुक एउटा होइन, संसारको एउटा उत्कृष्ट एउटा धेरै कुरो सम्भावना विचारको हिसाबले संस्कृतिको हिसाबले धर्मको हिसाबले पहिचानको हिसाबले पनि हाम्रो ज्यादै एउटा धनी देश
मध्येको देश हो नि त हाम्रो हैन अब यहाँ भएका जो महाराजा बडा महाराजा धीराज पृथ्वीनारायण शाहले यो देश भनेको मेरो सानो दुःखले आर्जेको देश होइन यो चार जात छत्तिस वर्णको फुलबारी हो यो भनेकोमा आजसम्म जो जसले यो देश सञ्चालन गरेर यहाँसम्म आयो त्यो सबै जात जातिको फुल फुलबारीको त्यो पूर्णतया संरक्षण मलजल हुन सकेन यस कारणले देशमा विभिन्न प्रकारका आवाजहरू उठिरहेको थियो र जो संविधान सभाबाट आउने संविधानबाट आउने खाले संविधानको पनि आवाज उठिरहेको थियो संविधान सभाबाट आवाज उठ्नुपर्छ भनेर अब जो 72 सालमा जो संविधान आयो त्यो संविधानले हामीले बारम्बार भनेका छौँ देशमा विद्यमान सबै समस्याहरूको समाधान हुँदै देश चाहिँ नि अब एकाग्र रूपले शान्ति र समृद्धिको बाटोमा लाग्नुपर्ने ठाउँमा त ठ्याक्कै उल्टो भयो उल्टो यहाँहरूले भनिरहेको चाहिँ यस्तो संविधान आइसक्यो आउन चाहिँ होइन आयो अब यो पुरै खारेज भन्नेतिर पनि नजाउँ यसैलाई परिमार्जन गरौँ सुधारौँ र त्यसका लागि एउटा सभा जो गठन गरौँ र अगाडि बढौँ भन्ने कुरा तपाईँहरूले भनेको संविधान पुनर्लेखनको कुरा हो कि संविधान संशोधनको कुरा हो कि तपाईँहरूले जो परिमार्जन सभा भनेर भनिराख्नु भएको छ नि यो अलि प्रष्ट पारिदिनुहोस् न यो के चाहिँ हो कि तपाईँहरूले भने जस्तो हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधान पुनर्लेखन हो हामीले भनेर उहाँले पनि त्यो भन्नुभयो यो अहिले जेसएलले हुँदैन हामी त पुनर्लेखन नै भनेर उहाँले त्यो भन्नुभयो तपाईँहरूले भनेको र रवि लामिछानेले भनेको एउटै हो कि या फरक हो कि के हो होइन यो एउटै होइन हामीले भनेको के भने मेन कुरो देशको समस्याको समाधान हुनु पर्यो जनताले खोजेको शान्ति र समृद्धि हुनु पर्यो 21औँ शताब्दीमा जो साइन्स टेक्नोलोजीले यो विज्ञानले जो चमत्कारिक ढङ्गले अगाडि बढेको छ त्यो उपलब्धि हामी नेपालीले पनि हासिल गर्न पर्यो तर त्यो हासिल गर्दाखेरि हामी को हौँ भन्ने त भुल्न भएन नि त हामी त एउटा पूर्वे दर्शनको उद्गम स्थल बोकेको एउटा हाम्रो देश भनेको त एउटा नामी चाहिने एउटा सनातनिक चाहिने सिस्टमबाट चलेको पूर्वे दर्शनबाट चलेको हाम्रो यो देशलाई तपोभूमि ज्ञान भूमि बुद्ध भूमि अनेकौँ प्रकारको हामी यो दिन्छौँ नि त्यो हो पनि एउटा संसारमा एकमात्र हिन्दू राजा भएको देश एकमात्र हिन्दू राष्ट्र भएको देश यस्तो देश थियो नि त ज्यादै अमूल्य देश थियो तर त्यहाँभित्र विभिन्न प्रकारका समस्याहरू थिए जुन मैले अघि तपाईँलाई भने सुरुमा जातीय क्षेत्रीय धार्मिक यो विभिन्न प्रकारका समस्याहरू थिए यो पछाडि उत्पीडित चाहिँ होइन कि उत्पीडनमा परेका यी जो छ नि पछाडि पिछडा वर्गहरू उनीहरूको त ज्यादै समस्यामा चाहिँ नि आइरहेको थियो नि त आइरहेको थियो यो सबै समस्याको समाधान हुनुपर्नेमा यो संविधान सभाबाट आएको संविधान हो नि त यो संविधान आउनको निम्ति चाहिँ नि अब यत्र मान्छे चाहिँ नि मरेका छन् राष्ट्र 50औँ वर्ष पछाडि धकेलिएको छ एउटा राजाले आफ्नो सिर्पेज देशमा दुर्घटना नहोस् भनेर सिर्पेज पनि फुकालेर छोडिदिएको अवस्था छ होइन छ त्यो को त कुनै यहाँ त मूल्याङ्कनै भएन नि त त्यसले त कुनै पुष्टि नै पाएन नि त त्यो 10 वर्ष उनीहरू अहिले जो माओवादीहरूले जनयुद्ध भन्थे त्यो युद्ध के को निम्ति थियो भन्ने पनि आएन काङ्ग्रेस एमाले के अरे यो शान्ति प्रक्रियामा माओवादीहरूलाई लिएर त्यो के को निम्ति थियो भन्ने पनि आएन राजाले सिर्पेज छोडेको गद्दी छोडेको त्यो पनि कुनै पुष्टि भएन यो त भद्र गोल हुँदै झन् देशमा त के अरे गृहयुद्ध हुनबाट बचाउनु पर्नेमा झन् टटकारो जहिले पनि विदेशीले खेल्न सक्ने अवस्था छ होइन धार्मिकमा जातीय क्षेत्रीय युद्ध होला जस्तो कस्तो छ देश विखण्डनतर्फ जाला जस्तो छ र वैदेशिक हस्तक्षेप हेर्नुहोस् न अहिले त्यो पछि जो 62-63 सालको आन्दोलनपछि जो वैदेशिक हस्तक्षेप हेर्नुहोस् यहाँ
होइन अहिले यो एउटा ठुला देशहरूको त खेल मैदानै जस्तो भइसक्यो. हामीले के गर्ने भनेको अहिलेसम्म चाहिँ नि केही थाहा पनि छैन, हावाभरमा हिँडिरहेछ होइन. चाहिँ कोही संविधान यो कालो दिवस भन्दै हिँडिरहेछ, कोहीले यो संसारको उत्कृष्ट भन्दै हिँडेर त देश र जनतालाई त कहीँ पनि पुर्याउँदैन नि त यसले. अब के गर्ने त, अब गर्ने यसै कारणले चाहिँ नि कसैले उहिलेदेखि नै यो कुनै रविजीले अहिले पुनर्लेखनको कुरा मात्रै भनेको होइन, पहिला उपेन्द्र यादवजीहरूले पनि संविधान पुनर्लेखनको कुरा गरेका थिए, कतिले संशोधनको कुरा गरेका थियो होइन. हाम्रो भनाइ चाहिँ त्यो होइन. हाम्रो भनाइ चाहिँ कस्तो भने, यो अहिले जुन व्यवस्था आएको छ चाहिँ नि यो व्यवस्था आयो, यो व्यवस्थाले कुनै निकास दिन सकेन, शान्ति पनि ल्याउन सकेन, समृद्धि पनि दिन सकेन. यो व्यवस्था भनेको बाह्र बुझे सहमतिको बाई प्रडक्ट हो. अहिले जे पनि यहाँ भइरहेछ, अनियमितता, भ्रष्टाचार, कुशासन, वैदेशिक हस्तक्षेप, एक किसिमको एक आपसमा होइन चाहिँ तिक्तता जे पनि भइरहेछ, यो बाह्र बुझे सहमतिको देन हो. यो बाह्र बुझे सहमतिले देशलाई डोड्याउन सकेन कि यसका बाह्र बुझे सहमतिका नराम्रा विकार भन्छ नि यो विकार होइन. यहाँ सुन्नु, अगाडि र पछाडि भन्ने कुरै होइन. बाह्र बुझे सहमति असफल भएपछि बाह्र बुझे सहमतिको सट्टामा हामीले भनिरहेछौँ एउटा नयाँ राष्ट्रिय सहमति कायम गरौँ, त्यसको निम्ति चाहिँ हो हामीले संविधान परिमार्जन सभा गठन गरौँ भनेको. त्यो संविधान परिमार्जन सभा भनेको चाहिँ भनौँ न, संविधान सभाले संविधान जारी गर्यो र यो जारी भएको संविधानलाई परिमार्जन गर्नका लागि सभा बनाउने हो. होइन, त्यो परिमार्जन भने त कुरै होइन. यो बाह्र बुझे, यो बाह्र बुझेको बाई प्रडक्ट त टोटल फेल भयो नि त, टोटल फेल भयो. कहीँले हेर्नुहोस् न, अहिले बुद्धिजीवीहरू कस्ता कस्ता नेता कार्यकर्ता बुद्धिजीवी सबैले यो त रद्दीको टोकरीमा छ नि, फाल्न पर्ने बेला भइसक्यो होइन. यो त कामै लागेन, यसले देशलाई निकासै दिएन, यसले के गर्यो, नेपाली यसले देशलाई जोडेन होइन, लोकतन्त्रलाई पनि बलियो बनाएन. सुन्नुहोस् न राम्रोसँग, राष्ट्रियतालाई पनि कमजोर बनाएर राष्ट्रै रहने कि नरहने भनेर प्रश्न चिन्ह खडा गरिदियो. विदेशीको हस्तक्षेप हेर्नुहोस् यहाँ होइन, आज चाहिँ नि कुनै प्रकारको राष्ट्रिय नीति नै छैन यहाँ त होइन. एउटा चाहिँ नि लेफ्ट एउटा छ, एउटा राइट छ. अब लेफ्ट र राइट मिलेर, अब काङ्ग्रेस र एमाले मिलेर त सरकार चलाउनु परिरहेछ. उहाँ भने संविधान संशोधन र संशोधन कुरो ल्याए, त्यो कुनै कुरो होइन, संविधान संशोधनको कुरै होइन. संविधान संशोधन गरेर हुँदैन, पुनर्लेखनको कुरो र पुनर्लेखनको पनि छ होइन. पुनर्लेखन केमा गर्ने त, त्यो पुनर्लेखन केमा गर्ने, अब देशमा शान्ति र समृद्धि कसरी आउँछ. हिजो हामीले राजनीतिक भूल गरिसक्यौँ, यहाँसम्म आइसक्यौँ, हाम्रो देश बर्बाद भइसक्यो. अहिले वर्षौँ पछि तपाईँको 2 खरब 3 खरब काटामा जान्छ नि त होइन, जान्छ. उत्पादन भने जिरो, उत्पादनै छैन, सबै आयात मात्रै, हेर्नुहोस् न होइन, आयात मात्रै. यसकारण यो टोटल फेल भएको हुनाले अब नयाँ राष्ट्रिय सहमति कायम गरौँ, त्यसको निम्ति संविधान परिमार्जन सभा गठन गरौँ भनेको हो. जे पनि अब पुनर्लेखन होला, जे होला जे होला, त्यो अब लेखिने कुरा चाहिँ नि सहमतिबाट गरौँ. यो अहिलेकै संविधानलाई परिमार्जन गरौँ भने होइन, होइन, यो त्यो कदापि भनेको होइन. संविधान परिमार्जन सभा गठन गर्ने भनेको एउटा हामीले चाहिँ दुईवटा खाका गरेको छ. एउटा चाहिँ नि शान्तिपूर्ण ढङ्गको भन्छ नि, शान्तिपूर्ण ढङ्गको राजनीतिक अभिव्यक्ति हो नि त्यो संविधान परिमार्जन सभा भनेको. सबैले यो देशमा भूल गरे, त्यो भूलको प्रत्यक्ष चाहिँ नि असरकालाई पर्यो, देश र जनतालाई पर्यो. आज हामी कति कमजोर छौँ, हेर्नुहोस् युवाहरूको व्यवहार अहिले सडकमा, हेर्नुहोस् रोकेर सोधे जस्तो. यहाँले के भनिदिनु होला भने, तपाईँहरूले भनिरहेको संविधान परिमार्जन सभा हो, ल यो भएन त्यो भएन ऊ भएन यस्तो भयो त्यस्तो भयो भन्ने एउटा कुरा भयो होइन. तपाईँहरूले भनेको संविधान परिमार्जन सभा कस्तो होइन, त्यहाँ जस्तो जसरी संविधान सभा गठनताका जसरी निर्वाचित प्रतिनिधिहरू त्यहाँ आए
होइन जे भयो त्यस्तै खालको एउटा निर्वाचनका माध्यमबाट संविधान एउटा सभा बनाउने भनेर भन्नुभयो कि या तपाईँहरूले विभिन्न दलका प्रतिनिधि या स्वतन्त्रहरूलाई राखेर सभा बनाउने भनेर भन्नुभयो कि यो चाहिँ के हो मैले बुझ्न खोजेको चाहिँ यो के हो भने अब यो देशमा 7 सालदेखि यहाँसम्म विभिन्न प्रकारको आन्दोलनहरू भए होइन विभिन्न प्रकारको व्यवस्थाहरू आए तर कुनै पनि व्यवस्था त काम लाग्यो नि संसारको उत्तम व्यवस्था भन्ने त्यत्रो चाहिने आन्दोलनबाट ल्याएको जो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने जुन यो व्यवस्था ल्यायो 12 बुधेको मार्फतबाट त्यसले त सबभन्दा खराब त त्यसले गर्यो होइन केही पनि हुन सकेन अहिले असन्तुष्टिको स्वर हेर्नुहोस् न आज हेर्नुहोस् न कैयौँ चाहिने ब्ल्याकआउट गरिरहेछ कैयौँ लेख खुसी पनि मनाएर खाने जति खुसी मनाउने के अरे नपाउने जति दुःख मनाउने त्यो यस्तो देखे त्यो बेलादेखि नै हामीले त्यो बेलामा पनि 25 बुधे ज्ञापन पत्र दिएको थियौँ सुशील कोइरालाजीलाई आउने आउने बेलामा यो मैले धेरैचोटि भनिसक्यौँ होइन अब त्यो बेलामा हामीले गोलमेज सम्मेलनको कुरा उठाएको थियौँ अब संविधान आइसकेको हुनाले गोलमेज सम्मेलनको सन्दर्भ गयो नि त यसकारण संविधान परिमार्जन सभा गठन गरौँ भनेको संविधान परिमार्जन सभा भनेको यो कुनै 600-100 कुनै फेरि इलेक्सन गरेर त्यो प्रतिनिधि ल्याउने होइन होइन यो चाहिँ सरकारले गर्छ जो चाहिँ नि अब सरकार यदि चाहिँ नि अब सिर्फ देश र जनताको निम्ति यो सरकार बनेको कुनै पनि सरकार बनेको हो भने आज यस्तो लङ्गडो घोडो चाहिँ नि यो त लङ्गडो भइसक्यो नि यो त जताततै वैदेशिक हस्तक्षेप हेर्नुहोस् होइन चाहिँ नि केही पनि छैन नि त्यसमा त शून्य भइसक्यो नि त्यो होइन त्यही घिसारेर त चलाइरहेछ अहिले हेर्नुहोस् कुनै पनि लोकतन्त्रमा डेमोक्रेसीमा फर्स्ट र सेकेन्ड पार्टी त्यो पनि लेफ्ट र राइट कुनै केही पनि नमिल्ने एउटा एक नदीको दुई किनार जस्तो आएर मिलेर नै जनतालाई झुक्क्याएर शासन त गरिरहेछ नि त होइन गरिरहेछ असन्तुष्टिको स्वरहरूलाई अहिले त भन् दबाउँदै चाहिँ शासन त चलाइरहेछ चलिरहेछ तर त्यो सिर्फ चल्नको निम्ति मात्रै चलिरहेछ आज के चमत्कारी आज यो नै 66-67 दिन भइसक्यो अहिले भर्खर त के अरे साझा कार्यक्रम ल्याउँदै त्यो साझा कार्यक्रम भने के हो र त्यो केही पनि मतलबै छैन त्यसले हो नि के हो र भनेको त्यो सरकारले गर्छ हामीले भनेको संविधान परिमार्जन सभा गठन भनेको सरकारलाई हामी अब गर्ने सरकारले गर्छ भन्नुभयो जस्तो सरकारले के यो दलका यो क्षेत्रका मान्छेहरू ल यहाँ आउनुहोस् होइन आह्वान गर्ने त्यस्तो के गर्छ उसको हातको कुरो कसरी हुन्छ जस्तो कस्तो चाहिँ भनेर त तपाईँहरूले दिनु पर्यो नि त जसले आवाज उठाउनु अहिले तपाईँ राम्रो कुरो आवाज उठाउनेहरूले आवाज उठा अहिले हामीले पनि त त्यहाँ गएर यो सरकारलाई ज्ञापन पत्र दिन सकेका छैन होइन होइन हामीले पनि योजना बनाइरहेछ तपाईँले देखिरहनु भएको छ यो देशमा कोही कसैसँग चाहिँ मिल्दैन अझ हाम्रो समूहहरू जो यो संविधान भएन यो संविधानले देशलाई धेरै पछाडि पार्यो हाम्रो उन्नति भएन हामीलाई गरिब बनायो भोलि हामीलाई राष्ट्रै चाहिँ नि विहीन बनाउने हो कि भन्ने जो विचार बोकेको यो संविधानबाट को चाहिँ विरोधीहरूको पनि त विभिन्न आफ्नो आफ्नै खाले ओपिनियन छ नि त त्यसकारण मिल्न पऱ्यो नि त मिल्ने भनेको केमा मिलिन्छ भने हामीले हजारचोटि भन्नुहोस् अब यो तुरन्त दसैँ आइसकेका हुनाले अहिले उग्र अस्ति पनि मैले एउटा देशभक्त गठबन्धन बनाएर अब देशभक्तिको लडाइँ लड्ने अहिले कुनै यो धर्म कसैको तन्त्र बाद हो सरकारको निम्ति हो त्यो सरकारले बनाउँछ यदि त्यो सरकारले बनाएन मानेन भने अब यो देशमा एउटा देशभक्तिपूर्ण आन्दोलन हुन्छ सरकारले बनाउने भनेको चाहिँ नि मलाई यो अझ प्रश्न पारिदिनुहोस् न सरकारले बनाउने त्यो सभा भनेको चाहिँ जस्तो देशका जस्तो बुद्धिजीवी या विभिन्न पार्टीका मान्छेहरूलाई एक ठाउँमा त्यो बोलाउने त्यस्तो खालको हो कि कस्तो सभा भन्ने जुन शब्द छ सबभन्दा तपाईँहरूको शब्द है नाम संविधान परिमार्जन सभा अब सामान्यतया यो नामबाट के बुझिन्छ भनेदेखि अहिले भएको संविधान त्यसलाई परिमार्जन गर्नका लागि एउटा सभा बोलाउने सरकारका तर्फबाट त भनेर बुझिन्छ तपाईँले सरकार भनिरहेका कारणले अझ बुझाइदिनुहोस् त यदि यो होइन भनेदेखि कस्तो हो भनेर एकदम थ्याङ्क्यु यो राम्रो कुरो गर्नुभयो यो हामीले पनि बुझाइरहन चाहिने नसकेको जस्तै लाग्छ संविधान परिमार्जन सभा जहिले पनि जस्तो तपाईँको त्यो बेलामा 19 दिने आन्दोलन भयो 12 बजे सहमति भयो होइन
राजाबाट संसद पुनर्स्थापना भयो यो संविधान त आथेन नि त त्यहाँ एउटा अन्तरिम सरकार बनेको बनेन सबै मिलेर अनि उसले के गर्यो यसो गर्ने भनेर प्रोग्राम राख्यो नि जो त्यो प्रोग्राम चाहिँ ले नै गर्दाखेरि आज देश यस्तो खाल्टोमा परेको छ होइन एउटा देश चाहिँ नबुझेर होइन आफ्नो धर्मसँग हामी को भनेर के को निम्ति हाम्रो लडाइँ हो के गर्नुपर्छ भन्ने नबुझेर एकदम चाहिँ नि सहमतिले आएको कुरालाई बिर्सेर हामीले जित्यौँ अब हामीले ए भनेर उद्दण्डता मचाएर सिर्फ आफ्नो स्वार्थ र विदेशीको के अरे त्यो उसमा प्रभावमा परेर देश र जनतालाई बिर्सेर जे गरियो त्यसको नकारात्मक रिजल्ट अहिले आइरहेछ नि त हो त्यसलाई त्यो समस्याबाट समाधान त केही पनि आएन देशको समस्या जेन्युन देश र जनताको समस्या समाधान गर्नको निम्ति अब यदि यो सरकारलाई हामी ज्ञापन पत्र दिन्छ नि 10 तिहारपछि अनि दिन्छ दिएपछि अनि उसले को कोलाई डाक्छ यो समस्या समाधान कसरी गर्ने योले संसदमा भएकाहरू त एउटै स्वर छ होइन संसदमा भएकाहरू को भनेको त यही व्यवस्था तपाईँहरूलाई सरकारलाई ज्ञापन पत्र बुझाउने जाँदाखेरि तपाईँहरूलाई सरकारका प्रतिनिधिले या सरकारले बनाउन सोध्न त सोध्लान् होइन कि तपाईँहरूले भने परिमार्जन सभा चाहिँ कस्तो हो भनेर यस्तो यस्तो चाहिँ हो है यो परिमार्जन सभा भनेको यो हुनु जस्तो ल खुल्ला ठाउँमा एउटा सभा गर्ने हो कि या संसद जस्तै ठाउँमा सभा गर्ने हो कि या के चाहिँ हो भनेर त यहाँ त विचारको मन्थन हो नि त वैचारिक मन्थन हो नि त जस्तो गोष्ठीहरू जस्तो हो कि के अरे गोष्ठीहरू जस्तो हो कि होइन गोष्ठीले यो मामुले अहिले यो सरकारले गर्न लागेको संशोधनले पुनर्लेखन भन्छ पुनर्लेखन केमा होइन त्यो हुनु पऱ्यो नि त होइन मुख्य कुरो के भनेदेखि अहिले देश किन ठप्प भयो त जातीय समस्या तिनटै कुरा होइन जस्तो एउटा विखण्डन गृहयुद्ध र वैदेशिक हस्तक्षेप मुक्त एउटा नयाँ राष्ट्रिय सहमतिमा मा चाहिने चाहिँ हुन पऱ्यो हाम्रो त्यो माग हुन्छ जस्तो शान्ति उन्मुक्ति आर्थिक समृद्धि र सामाजिक न्यायको निम्ति संविधान परिमार्जन छ किन यसले त गर्न सकेन होइन अब के अरे सुदृढ राष्ट्रियताको निम्ति संविधान परिमार्जन सभा होइन अब पहिचान भन्छ हाम्रो वैदिक सनातन हिन्दू अधिराज्यको त्यो हाम्रो एउटा पहिचान थियो त्यसको निम्ति संविधान परिमार्जन सभा यो त भएन नि त होइन अब यो कुराको निम्ति जो देशलाई अगाडि बढाउँछ जस्तो उत्पादन जिरो छ यहाँ उत्पादन शून्य होइन त्यो छ मैले अलिकति त्यसैमा केन्द्रित भएँ जस्तो के का लागि संविधान परिमार्जन सभा भन्ने त भयो यहाँले अहिले भन्नुभयो नि यसका लागि यसका लागि यसका लागि तर त्यो कस्तो भन्ने विषय पनि अलिक प्रष्ट पार्नु भयो यहाँहरूले भने मतलब कसले गर्ने को बस्ने भन्ने कुरा हो त्यो होइन निर्वाचित हामीले त्यो बेलामा यता सुन्नुहोस् हामीले त्यो बेलामा गोलमेज सम्मेलनको आवाज उठाउँदाखेरि हामी 33 दलीय मोर्चामा मोहन वैद्यजी चाहिँ नि अब मेन संयोजक हुनुहुन्थ्यो हामी सबै त्यसको मेम्बर थियौँ नि त होइन त्यो बेलामा पनि सुशील कोइरालाजीले वार्ताको निम्ति डाकेको थियो 5-5 मिनट त्यो कसलाई बोलाउने उहाँको कुरो हो तर गोलमेज सम्मेलनको मेन म्यानिफेस्टो हाम्रो तर्फबाट जो 33 दलीय मोर्चाबाट चाहिँ नि एउटा विचार अगाडि बढ्थ्यो नि त त्यो विचार भने के को हुन्थ्यो भने अहिले यिनीहरूले बनाउन लागेको संविधान र त्यो हामीले दिएको विचारको मन्थन हुन्थ्यो नि त राम्रो राम्रो कुरा राख्ने देशलाई अगाडि बढाउने र देशमा भएका मैले भने नि जातीय क्षेत्रीय धार्मिक चाहिँ नि समस्याहरूको चाहिँ नि समाधान हुने गरेर न गर्ने हो अब होइन यो त 21औं शताब्दी हो नि त यहाँ त ठुलो र मोटो सब कसैको पनि हामी एक नेपाली हो भन्ने चाहिँ नि एउटा अवधारणासहितको हामी चाहिँ नि हामी त्यहाँ चाहिँ नि हाम्रो डकुमेन्ट हामी पेस गर्छौँ हाम्रो डिमान्ड पेस गर्छौँ नि त हामी त्यो सभा उसले जसलाई डाकोस् उसले को कोलाई डाकोस् हामीलाई मतलब छैन सरकारले जसलाई डाकोस् डाकोस् उसको चाहिने यो सबै आफ्नो पार्टीका काङ्ग्रेस एमालेमा अब त्यहाँ त धेरै पार्टीहरू छन् सबैको अध्यक्षहरूलाई डाकोस् होइन बाहिर भएका क्रान्तिकारी अब वैज्ञानिक समाजवाद जो चाहिँ जनतन्त्र भन्छ उनीहरूलाई पनि डाकोस् हामीहरूलाई पनि डाकोस् त्यहाँ चाहिँ नि यस्तो बौद्धिक
देशभक्तिको छलफल हुनुपर्छ कि त्यो देशभक्तिमा मात्रै हुन्छ एकता, त्यहाँ त एकता चाहियो नि त, नयाँ राष्ट्रिय एकता खोजेको छौँ नि त हामीले, त्यो नयाँ राष्ट्रिय एकता त कुनै वादमा कुनै धर्ममा कुनै जातमा त एकता हुँदैन नि त, त्यो एकता केमा हुन्छ भने देशभक्तिमा हुन्छ। हामी जुनसुकै जो भए पनि हामी नेपाली हो, नेपालको गौरव बढ्यो भने हामी सबैको गौरव बढ्यो, नेपाल धनी भयो भने हामी सबै धनी भयो, नेपाल हामी कसैको गुलाम बन्यो भने हामी पनि हामी सबै गुलाम भयो। त्यहाँ चाहिँ नि म चाहिँ नि काङ्ग्रेसको मान्छे चाहिँ म चाहिँ गुलाम होइन भन्न सक्छ र त्यो भन्न सक्दैन। जस्तो अहिले हामीलाई छाती फुलाएर अहिलेसम्म हामी के भन्छौँ भने कति ठाउँमा त अस्ति पाकिस्तानको हेर्दै थिएँ, त्यहाँ एउटा चाहिँ नि प्रश्न सोध्यो, आप बताइए के अरे नेपालमा त्यो ओ हुँदैन के अरे त्यो यो ओ स्वतन्त्रता दिवस नमनाउने देश कुन हो भन्छ नेपाल, क्यों कि क्यों भन्छ नि उनीहरूले अब नबुझ्ने, क्यों कि ओ किसीका गुलाम बनाइ नै है भनेर एउटा सान नै हाम्रो एउटा क्या यो गजब हो। यस्तरी हाम्रो पुर्खाहरूले जोगाएर राखेको देशलाई अहिले हेर्नुहोस् लथा लिङ्ग पारेर। अर्को कुरा म के भन्छु नेपालमा यो एकदम इम्पोर्टेन्ट कुरा नयाँ कुरो भन्दैछु म, धेरैचोटि यहाँ सत्तामा छिना झपटी भएको छ, जस्तो पृथ्वीनारायण शाहले एउटा देश बनाएर गएपछि उहाँको त चाँडै मृत्यु भएपछि दरबारभित्र अनेकौँ प्रकारको उसले कहिले बस्नेतले कहिले थापाले कहिले गर्दाखेरि पछि जङ्गबहादुरले झ्याप पारे होइन, जसले झ्याप पारे तापनि तर श्री पाँचलाई र धर्मलाई कहिले छुँदैन नि त, छोएको छैन नि त, त्यो त सत्ता पो लिएको त त्यो जनतालाई अमन चयन दिनको निम्ति यो के भन्छ नि त्यो प्रशासनिक अधिकार आफ्नो हातमा लिएर जोगाएर राखेको देश हो नि त। जस्तो सात सालमै कुरा भनौँ, सात सालमा त्यत्रो आन्दोलन भयो र के अरे रोयल फ्यामिलीहरू सबै जसो चाहिँ नि भारत पलायन पनि भएको देखिन्छ होइन, त्यसमा चाहिँ नि मोहन शमशेर थिए, मोहन शमशेरले सानो 3-4 वर्षको नाबालकलाई गद्दीमा राखेको कुरा त मैले तपाईँलाई सुनाउनै पर्दैन, त्यो छ किन त्यो भएको कारण त्यहाँसम्म के छ भनेको नेपालमा कुनै यो गद्दीविहीन हुनु हुँदैन, यसमा नै नेपाल र नेपालीको हित छ भन्ने सोचेर न त्यो गरेको, कुनै अहिलेको जस्तो चाहिँ नबुझेर आफूले ऊ नगर गरेको होइन नि त। अहिले यहाँ त के गरिदियो भने जस्तो 46 सालमा पनि भयो नि घनघोरको पञ्चायतकोमा फाल्ने आन्दोलन भयो, त्यो पनि त प्रत्यक्ष राजाले चलाएको पञ्चायत थियो होइन, राजाले छोडिदियो नि त संवैधानिक भएर बसेपछि श्री पाँच र धर्ममा त छैन नि त, एउटा व्यवस्था चाहिँ परिवर्तन भयो, जस्तो पञ्चायती व्यवस्थाको सट्टामा बहुदलीय व्यवस्था भन्यो होइन। अब माओवादीहरू मिलेर आए, आफैले आतङ्कारी भने, आफैले टाउको मूल्य तोके यो काङ्ग्रेस एमाले होइन, 62-63 सालमा के गर्यो भनेदेखि विदेशीको सहयोग र त्यो 12 बुधेल अनि राजा र धर्मलाई हान्यो नि त यहाँ त होइन, जो त्यहाँ पार्टी त कैयौँ पार्टी छ नि त, त्यहाँ कैयौँ पार्टी थियो नि त, लडेर जित्ने र नजित्ने भनेको छैन, हामीले त लड्दै लडाएको थियो, कतिले लडेकै छैन नि त, लडेर जित्ने र हार्ने भन्ने कुरो होइन, एउटा देशलाई कहाँ लग्यो भन्ने कुरा हो नि त होइन। त्यो गर्नै नहुने हैसियतै नभएको चाहिने उसले के गर्यो, गणतन्त्र भनिदियो, राजालाई फ्यालिदियो, जसले इतिहासमै छैन कि यो आन्दोलन किन जित र हारको कुरै होइन, त्यो त सहमति भएको अहिले पनि कोही कसैलाई निषेध गर्न हुँदैन भन्ने कुरा होइन, निषेधको राजनीति गर्यो नि त, निषेध यस्तो गर्यो कि अब हाम्रो 94-95% बुद्ध जन्मेको देश यत्रो चाहिने वैदिक सनातन धर्म बोकेको पूर्वी दर्शन नै बोकेको हाम्रो देश नै धर्मनिरपेक्ष गरिदियो होइन, अनि यिनीहरूले त जहिले पनि सिर्फ आफ्नो क्षणिक स्वार्थ मात्रै हेरेको, त्यसको फल अहिले प्राप्त भइरहेछ, माओवादीको हाल हेर्नुहोस्, काङ्ग्रेस एमाले मिल्न परेको ताल हेर्नुहोस्, अहिले सानातिना पार्टीहरू जो पनि आछ उनीहरूसँगै कुम जोडेर यही रेमिटेन्समा भाग हामीलाई पनि चाहिन्छ भनेको जस्तो मात्रै देख्यो नि त। यस कारणले हामी त देशभक्तिपूर्ण राष्ट्रिय आन्दोलन गर्ने चाहिँ हाम्रो जमर्को गरिरहेको छ, मिलिसकेको छैन, यो गाह्रो पनि छ नि त, यो भन्ने कुरा होइन होइन, अहिले काङ्ग्रेस एमाले माओवादी जस्तो भए पनि देशमा भएको एउटा सङ्गठित शक्ति नै हो, त्यो सङ्गठित शक्तिले बाटो बिराएको कारणले नै आज यत्रो भद्रगोल भइरहेछ होइन। आज माओवादीले त्यत्रो गर्यो, अहिले संसदमै आइसकेको कुरा चाहिँ नि यो चाहिँ नि के अरे हिंसै हो भनेर त आइसक्यो, भोलि हत्यै हो भन्छ, भोलि त आतङ्कारी नै हो भन्छ नि, अर्को दुईवटा इलेक्सनमा हेर्नु त आतङ्कारी हो भन्ने छ यिनीहरूले, हो कि होइन, जब
कमजोर भयो किन उसले आज उपलब्धि भनेर बाह्र बुधेबाट यहाँसम्म आउँदाखेरि देश र जनताको त यो बेहाल भयो नि त आज हेर्नुहोस् के अरे जता अब मैले तपाईँलाई भन्नै पर्दैन हरेक क्षेत्र हेर्नुहोस् न शैक्षिक क्षेत्र हेर्नुहोस् स्वास्थ्यको क्षेत्र हेर्नुहोस् कृषि क्षेत्र हेर्नुहोस् पर्यटन क्षेत्र हेर्नुहोस् के अरे अब उद्योग धन्दा त जिरै भइहाल्यो केही पनि छैन नि बाटोघाटो भनेर त्यो कमिसन खानको निम्ति भ्याम्यार भ्याम्या बाटोघाटो त पुरा छ तपाईँलाई मैले भन्नै पर्दैन मान्छे कोही छैन छैन काम गर्ने मान्छे कोही छैन यस्तो यस कारणले हामीले भनेको अब यो धेरै चाहिँ नि लम्ब्याउनु हुँदैन हामी त भन्छौँ आन्दोलन पनि गर्न नपरोस् न हामीले संविधान परिमार्जन सभा भनेको त अहिलेको हो देशभक्तिको राजनैतिक सापेक्षता हो नि अहिले त हामीले राजनैतिक सापेक्षता देशभक्तिको राजनैतिक सापेक्षता खोज्ने बेला हो नि त यो होइन अब हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ अहिलेको पछिल्लो विकसित राजनैतिक घटनाक्रमलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ मैले यहाँलाई सोध्न चाहेको चाहिँ जस्तो काङ्ग्रेस एमाले एक ठाउँमा छन् यता माओवादी रासपा लगायतका दलहरू प्रतिपक्षको बेन्चमा छन् माओवादी र रासपाको बोली कता कता मिलिरहेको देखिन्छ प्रतिपक्ष कित्तामा रहेको प्रतिपक्षी कित्तामा नै रहेको अर्को राप्रपाको बोली फरक छ सरकारमा रहेका दलहरू यति बेला मिलेका जस्ता देखिन्छन् तर भोलिका दिनमा के हो त्यो थाहा छैन यी सबै विकसित घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ कि अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनु भनेको चाहिँ केही ठुला फाइलहरू खोलिँदै थिए त्यसबाट जोगिनका लागि भनेर रवि लामिछाने लगायत प्रचण्ड लगायतले भनिरहेको स्थिति छ यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ होइन त्यो कुरो त त्यो आइसकेको छ त्यो कुरो हो त्यो त्यो हो त्यो केही पनि होइन त्यो फाइल आज नखोले पनि भोलि त खोल्छ होइन सधैँभरि यिनीहरू नै बसिरहने भन्ने कुरो त हुँदैन होइन अब यो अस्ति पाँच वर्षपछि खोल्ने नपाउने भन्ने आवाज उठाएको थिएँ अहिले त मतर भएको छ अब कुनै बेला त हान्ने हो थाहा छैन अहिले त यिनीहरूकै रजगत छ अरूले हामीले भनेर त केही हुँदै हुँदैन यहाँ कसैले भनेर पनि हुँदैन र काङ्ग्रेस र एमाले मिलेपछि त अत्याधिक बहुमत भयो होइन काङ्ग्रेस र एमाले मिल्दैपछि त कुरो सिद्धिहाल्यो तर त्यो काङ्ग्रेस र एमाले मिलेको के को निम्ति पुष्टि गर्नु पऱ्यो नि के को निम्ति यो त एकदम काङ्ग्रेस र एमाले मिल्नु भनेको त यो त अलोकतान्त्रिक होइन अलोकतान्त्रिक हो नि त यो असंवैधानिक पनि हो अलोकतान्त्रिक यो मिल्दैन अन्याचुरल यो चाहिँ नि मिलाप हो नि त यो त के देख्यो भने तपाईँलाई भन्ला जस्तै प्रचण्डजीहरूले जुन चाहिँ त्यो बेलामा सबैलाई 25 फाइल खोल्न लागेको सबैलाई न्याक्न लागेको भने उहाँले पनि त्यो त्यो प्रोपगन्डा गर्नु हुन्थ्यो कि हुन्थेन त्यो किनभने अर्काको बैशाखीमा टेकेर चाहिँ नि हिँडिरहेछ होइन त्यो बैशाखीलाई नै टुक्रा टुक्रा पार्ने कोसिस गरेपछि ऊ कहाँसम्म हिँड्न सक्छ र उद्दण्डता हेर्नुहोस् एउटा उसमा पनि अपरिपक्वता देखियो होइन एकैछिनमा काङ्ग्रेस एकैछिनमा ऊ कुनै राजनीतिक धारै देखेन नि कुनै नेपालमा त राजनीति नै भन्ने नै छैन भने के राजनीति यो त बल जफुती भन्छ यसलाई कुनै चाहिँ ल तपाईँको काङ्ग्रेस र एमालेको राजनीतिक फिलोसफी मिल्छ त खै त मिलिरहेछ अझै मिलाए पनि कसरी ल 5 तिमी खाऊ म बाहिरबाट सपोर्ट गर्छु भनेको भए पनि ल भएको देश र जनताको निम्ति अलिकति सेक्रिफाइस त गर्यो भन्नु त्यो पनि होइन भागभन्डा सरकारमा पनि सबै छ होइन छ अब फेरि उसले संसदमै बोलिदियो कि त म यति वर्ष त्यहाँपछि चाहिँ नि के अरे शेरबहादुर चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भनेर अहिलेको प्रधानमन्त्रीले बोलिदियो फेरि पनि बोल्दै थियो होइन एक हप्ता अघिल्लोतिर नै म चाहिँ राजीनामा दिन्छु भने यो प्रोपगन्डा गरेर केही फाइदा छैन हामीलाई को सरकारमा र को प्रतिपक्ष भन्ने कुरै छैन देशलाई मूलधारमा लिएर आऊ शान्ति र समृद्धि आउने बाटोमा आऊ देशमा देखेको गृहयुद्ध विखण्डन र के अरे वैदेशिक हस्तक्षेपलाई रोक्ने नयाँ योजना लिएर आऊ कसरी ल्याउन सकिन्छ होइन सा अब समृद्धिको बाटोमा कसरी लाग्ने एक आपसमा लडेर समृद्धि आउँछ र अब जस्तो के अरे यिनीहरू कस्तो छ ए अहिले अब त्यो ऊ आयो नि हिंसा भन्ने आयो आजभन्दा 2 अघितिरसम्म यही एमालेको पार्टनर भएर माओवादी बसिरहेछ त्यो बेलामा हिंसा छैन होइन के अरे तपाईँको ऊ
ओ त्यो के अरे दुई तिहाई बहुमत भयो नि, नेकपा भयो नि, नेकपा हुँदाखेरि अस्ति नै हुँदाखेरि त्यति बेला छैन। अहिले अहिले आएर के हो भने त्यो बाह्र बुधेको माओवादीलाई शान्ति प्रक्रिया ल्याएर माओवादी कमजोर भयो नि त, अहिले त्यो बाह्र बुधे कमजोर भयो, त्यो कमजोर भएको हुनाले चाहिने कोही के अरे भेरमा के लडेको के उसलाई बाछुले पनि खेच्छ भने जस्तै त्यो हो, त्यो कुरा त्यो हुन्छ। उसले पनि यो चाहिने अब कुनै दस वर्ष उनीहरूले भनेको युद्धको सशस्त्र जो विद्रोहको पुष्टै हुन नसकेर राष्ट्र झन् धरापमा परेपछि त अब त्यो त हिंसा भन्ने नै भयो नि, त्यो हिंसा होइन भनेर माओवादीले पुष्टि गरोस् न, त्यो समृद्धिको बाटो के हो त भन्ने आओस् न, यो भनेको कुरा। यसकारण अहिलेको उसमा नयाँ राष्ट्रिय सहमतिको निम्ति संविधान परिमार्जन सभा गठन भएर अगाडि बढ्यो भने यो एकदम ठिकै हो, नभए त आजसम्म यहाँसम्म आउँदाखेरि जो कालो दिन भएर हामीले त त्यही बेलामा नै चाहिने हाम्रो त चरम असन्तुष्टि र असहमति भनेर मैले त तपाईँकोमा कति भनिसकेँ होइन, त्यो हो। यसकारणले अहिले कालो दिन र अब उत्कृष्ट संविधान भन्नेहरू छ, त्यो उत्कृष्ट संविधान हो यो नामी सिस्टम हो यो हाम्रो उपलब्धि हो यो भन्नेमा दम देखिँदैन, त्यो रुन्चे स्वर मात्रै देखिन्छ, त्यो भएर संविधान परिमार्जन सभा यो अहिलेको यो भनेको चाहिँ नि आजको दिनमा भन्ने यो असोज 3 गते जसले कालो दिन भनेर चाहिँ नि हङ्गामा गरिरहेछ त्यसैको चाहिँ पल्टा भारी जस्तो देखिन्छ, किनभने यो संविधानले के गर्न सकेन नि त। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद। आज असोज 3 गते मैले यसरी बोलेको थिइनँ, पहिलोचोटि तपाईँकोमा बोल्दैछु, जे होस् मौका दिनुभयो, धन्यवाद, जय देश। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ देशभक्त लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष मनमोहन शमशेर जबरासँग, उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।